NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तारित बैठकबाट पार्टीभित्रका गुट उपगुट अन्त्य गरेर पार्टीलाई थप बलियो बनाउनुपर्ने बताउनु भएको छ। मंगलबारदेखि राजधानीमा शुरू भएको सातौं विस्तारित बैठकको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष दाहालले विगतमा पार्टीभित्रको स्वतन्त्रतालाई फराकिलो बनाउँदा गुटगत राजनैतिक मल्याउन गई त्यसैका कारण पार्टी विभाजन भएको तर्फ संकेत गर्नुभयो। क्रान्तिलाई परिवर्तनको प्रवाहमा बुझ्न सक्नु भएन। उहाँले क्रान्तिलाई किताबमा विगतका राम्रा कुरामा हेर्नुभयो र नेपाल राष्ट्रको एकजनाको चुनौती नेपाली जनताको अगाडिको एकजनाको कार्यभारमा उहाँले बिर्सिनुभयो र उहाँले गम्भीर गल्ती गर्नुभयो। म यो मञ्चबाट ती गल्ती गर्ने कमलहरूलाई फेरि एकचोटि विचार गर्न र यो विभाजन जुन प्रसङ्ग पृष्ठमा जसरी गरियो त्यसलाई मजबुत स्वरमा र नेपाली जनताको नेपाली मजदुरहरूको र संसारभरिका न्यायप्रेमी जनताको भावनालाई बुझेर फेरि आफूलाई सच्याउँदै कसरी महसुस गर्दै एकतामा आउन पनि म विशेष अपील गर्न चाहन्छु। दाहालले अस्वस्थ गुटबन्दीलाई अन्त्य गर्न नेतृत्व नै रूपान्तरण हुनुपर्नेमा जोड़ दिँदै अबका दिनमा पार्टीभित्रको यस्तो क्रियाकलापलाई प्रश्रय नदिने बताउनुभयो। वैद्य पक्षले मार्क्सवाद लेनिनवाद र क्रान्तिलाई परिवर्तनको रूपमा बुझ्न नसकेर पार्टी फुटाएर जनभावना विरूद्ध जनताको छातीमा प्रहार गरेर गएको दाहालको ठम्याइ छ। बाह्र बुधे सहमतिको उद्देश्य प्राप्ति नभएकोले हस्ताक्षरकर्ता राजनैतिक दललाई सहमतिको यात्रामा आउन अपील समेत उहाँले गर्नुभयो। सहमतिका सम्पूर्ण सहयात्री राजनीतिक दलहरू र त्यो समझदारी पछि देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लैजाने त्यसको घोषणा गर्ने र संविधान सभाबाट संविधान बनाउन प्रयत्न गर्ने सबै नेताहरूलाई प्रत्येक पार्टीभित्र बहसमा रहे पनि यो प्रक्रियालाई एउटा सार्थक निष्कर्षमा पुर्याउन बहस गर्ने नेताहरूलाई म यो मञ्चबाट अपिल गर्न चाहन्छु कि हाम्रो ऐतिहासिक उद्देश्य पुरा भएको छैन, हाम्रो सहमतिको यात्राको सङ्कल्प पुरा भएको छैन, त्यसकारण हामीले सबै खाले प्रतिगामी सामन्ती तत्त्वहरूका हिलोका निरङ्कुश राष्ट्रका पक्षधरहरूको सबै षड्यन्त्रलाई तत्काल दूर पार्दै बाह्र बजे सहमतिमा जे उद्देश्य राखिएको थियो त्यो उद्देश्य पुरा गर्नको निम्ति एकजुट हुन फेरि एउटा राष्ट्रिय सहमतिको एउटा उचाइ हासिल गर्नको उद्देश्य पुरा गर्न म अपील गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि वर्तमान परिवेशमा एकीकृत नेकपा माओवादीलाई सबैभन्दा ठूलो पार्टी बनाउन र अहिलेको राजनैतिक शून्यता छिर्न पनि पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले माओवादी क्रान्ति र परिवर्तनको बाटोबाट कहिले पनि पछि हट्न नसक्ने उल्लेख गर्नुभयो। अर्थात् राजनीतिक सङ्घर्ष र त्यसको कार्यदिशा सम्बन्धमा स्पष्ट दिशाबोध गर्नेछ र त्यसर्थमा ऐतिहासिक हुनेछ र अर्को यो माओवादी पार्टी फेरि चुटचुट हुने हो कि फेरि विभिन्न जिल्लामा विभाजित भएर समाप्त हुने हो कि भन्ने आशंका बोकेका जनसमुदायहरू र माओवादी पार्टी फेरि टुटोस् टुक्रा टुक्रा होस् भन्ने कामना गरिरहेका प्रतिगामी यथार्थवादी शक्तिहरूको कामनालाई अन्त गर्दै यसलाई निश्चय र सङ्कल्प रूप पार्दै यो पार्टी यो विस्तारित बैठकपछि एउटा नयाँ आधारमा एकताबद्ध भएर नयाँ उचाइमा अगाडि बढ्नेछ यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्रको असन्तुष्ट पक्ष अलगिए पनि क्रान्तिलाई सफलतापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पार्टीमा आजकै दिनदेखि गुटबन्दी अन्त्य गरिने र कहीँ कतै गुटबन्दी आयो भने औंला ठड्याउन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। गुटबन्दी अन्त्य गरिनेछ, आजै गुटबन्दी आयो भने
भौतिक विचार छैनौँ, बुझ्छौँ नि, स्पष्ट गर्नेछौँ, यसै कार्यकालको यो कुरा चाहिँ म प्रस्तुत गर्छु। उद्घाटन सत्रमा पार्टीका अन्य शीर्ष नेताहरूले समेत आफ्नो धारणा राखेका थिए। पाँच दिनसम्म चल्ने विस्तारित बैठकको बन्द सत्र शुरू भइसकेको छ। हिजो शुरू हुने भनिएको बैठक धादिङ र नवलपरासीमा भएको बस दुर्घटनामा पार्टी कार्यकर्ता समेत परेको भई आजसम्मको लागि स्थगित भएको थियो। पाँच दिनसम्म चल्ने विस्तारित बैठकले आगामी राजनीतिक कार्य दिशा तय गर्नेछ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतको समीक्षा गर्दै आगामी कार्यदिशा सहितको राजनैतिक दस्तावेज पेश गर्नुहुनेछ। दाहालको दस्तावेजमाथि पोलिट ब्युरो र केन्द्रीय समितिमा छलफल भइसकेको छ। वैध पक्ष अलग भइसकेपछि एकीकृत माओवादीले रिक्त उपाध्यक्ष, महासचिव र सचिव पद भने खाली नै राख्ने भएको छ। पदाधिकारीको पदपूर्तिमा विवाद हुने भन्दै एकीकृत माओवादीले महाधिवेशनबाटै यसबारे टुङ्गो लगाउने निर्णय गरेको हो। यसअघि गोर्खाको पालिङटारमा सम्पन्न छैठौं विस्तारित बैठकले जनविद्रोहको कार्यदिशा अनुमोदन गरेको थियो। माओवादी विस्तारित बैठक शुरू भएको सम्बन्धी समाचार यति नै। As it happens.